साथै यस समारोहमा सभापति महोदय, यस कार्यक्रमका मुख्य अतिथि शान्ति ठटालज्यू, विशेष अतिथि सुधा पार्सीज्यू, डाक्टर पुनमज्यू, अरुणा रुचालज्यू अनि सांस्कृतिक प्रेमी, साहित्यिक प्रेमी, भाषा प्रेमी साथै बुद्धिजीवी दाजुभाइ दिदीबहिनीगण यस समारोहमा यहाँहरू अमूल्य समय लिएर उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई यस माइतीघर समूह नारी सङ्गठनद्वारा तर्फबाट न्यानो स्वागत जनाउँदैछौँ। सर्वप्रथम नेपाली नयाँ साल 2078 को धेरै शुभकामना टक्राउँदैछौँ। माइतीघर समूह नारी सङ्गठनले पहिलो पटक नेपाली नयाँ साल मनाइरहेका छौँ। आजको जुन कार्यक्रम भइरहेको छ यस कार्यक्रममा तपाईहरूको सहयोग सद्भावनाले भइरहेको छ। आगामी दिनहरूमा पनि यस्तै सहयोग र सद्भावनाको आशा राख्दै मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। विशेष मैले उहाँहरूसँग एकपल्ट कुरा गरेको थिएँ कि यो चाहिँ यस्तो प्रचण्ड गर्मीमा नगर्नु भएर पछि माघे मेलामा गर्नु भए धेरै राम्रो हुन्छ भनेर, तर उहाँले एउटा कुरो चाहिँ बताउनु भयो, मलाई चित्त बुझ्यो। त्यो चाहिँ के भने हामी हरेक वर्ष 1 जनवरी मनाउँछौँ, नयाँ साल मनाउँछौँ, धुमधाम मनाउँछौँ, तर हामीलाई हाम्रो आफ्नै 1 वैशाख भन्ने थाहा छैन। धेरै दुःखको कुरो। यसरी भुल्दै गएको संस्कृतिलाई माइतीघर समूहले जुन किसिमले जगाउने कोसिस गर्नुभयो त्यसको निम्ति सबैलाई धन्यवाद दिन चाहन्छु। र यो नयाँ वर्ष तपाईँहरूको निम्ति फलदायक होस्, शुभ होस्, राम्रो होस्, तपाईँहरूको मनोकांक्षा पूर्ण होस्, तपाईँहरू सबैजना सुरक्षित रहन् र तपाईँहरू फेरि पनि एकपल्ट तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरो आफ्नै स्वइच्छाले व्यक्त गर्न मन लागि 2 शब्द यही अन्त गर्दछु। धन्यवाद। अब यो सबैले के भन्छन् भने ढुङ्गा हो भनेर भन्छन् होइन। यो ढुङ्गा होइन, यो नाम दिएको छु मैले चनौटो भनेर। चनौटो नै भनिन्छ। यसमा चाहिँ चन्दन घोट्ने काम गरिन्छ होइन। अब यो लुकुनी भेडाको उनको भनिन्छ, अब लगाइन्थ्यो। अर्को चाहिँ जो बाँसको के अरे सिस्नुको जराको बनिन्थ्यो, भाङ्रा बनिन्थ्यो, त्यो चाहिँ मैले अहिलेसम्म पाउन सकेको छुइनँ। यो चाहिँ राखिएको छु होइन। जति पनि आउनु भएको महानुभावलाई हामी अनुरोध गर्दछौँ कि यिनीहरू त अब नौमते बाजा भएको। यसमा कर्नाल, 2टा भालेपति सहनाई, यो 2टा तुरही, यो दमाहा, यो ढोलकी, यो ट्याम्को, यो झ्याली होइन। अनि यो पनि प्रायः हतपत अरूकोमा छैन होला। यो चाहिँ बाँसको गिटार हो। यो एकापट्टि चाहिँ यो माइक लगाएर यसरी बजाउँदाखेरि खुब ठुलो आवाज आउँछ। अनि जसरी गिटार बजाएर हामीहरू गीत गाउँछौँ त्यसरी यो बजाएर पनि गाउन सक्छौँ। यो चाहिँ अब डम्फु भएको। डम्फु राखेँ मैले। खैँजडी चाहिँ अहिलेसम्म पाउन सकेको छुइनँ। खैँजडी खोजी गर्दैछु। अब कतै कसैले अब पाउँछ र जानकारी दिन्छ भने त्यो पनि राम्रै नै हो। अब यो तामाको काँक्री भएको यिनीहरू। यो चाहिँ चाँदीको, हामी नेवारहरूले ज्यादा चलाउँछौँ। चाँदीको यो आमखोरा भयो, करुवा भयो, यो टिका लाउने दसैँमा टिका लाउने सामान भयो, यो आमखोरा भयो। यो पनि प्रायः हराइसक्यो। यो बिनायोले मन मेरो छिनायो भन्ने सायद गीतहरू सुन्नुभएको होला। यो चाहिँ बिनायो। यो सारङ्गी भइगयो। यो कमानी धेरैलाई थाहा छ होला, थाहा छैन होला। यो कमानी भन्छ, गजो पनि भनिन्छ। यो पश्चिमी मादल, यो पूर्वेली मादल भयो। यो मुर्चुङ्गा भइगयो, मुखमा राखेर बजाउने। यो चाहिँ यसको चाहिँ अहिले म चकमक, यो चकमकसँग झुला पनि हुनुपर्ने, पत्ला यो खरानी र रुवा आगो जलाउँदाखेरि काम लाग्ने भयो।
यो 9 गेडी 1 2 3 4 5 6 7 8 9 वटा 9 गेडी यो टिकमाला भयो शिरबन्दी भइगयो बिहाको समयमा लाउने यो बुलाकी होला कि भनेर बुलाकी लायो बुलाकीले नाके छेड्यो भन्छ नि त्यो त्यही हो यो चाहिँ नेवारी भन्दा पनि यो चाहिँ हाम्रो कुमारीले लाउँछ नि नेपालको जीवित देवी संसारकी जीवित देवी कुमारी उहाँको गहना हो यो चाहिँ कुमारीले लाउने यो चाहिँ तपाईँ कल्ली भइगयो हैन यो न्यापो जुन भनेर भनिन्छ यो केसमा लाउने विशेष नेवारहरूले यो नि लाउँछन् यो त अब सबैलाई थाहा छ टिकमाला भनेर शिरफुली यो शिरमा लगाउँछन् यो ढुङ्ग्री भइगयो यो चन्द्र यो केसमा नै लाउँछन् यो गदवरी कानमा लगाउने यो चेप्टे सुन पनि प्राय अहिले त अब लाउन छोडिसकियो चेप्टे सुन पनि यो चुरा पनि लाउन छोडिसके यो त अब प्राय हराइ नै सक्यो हारी चाँदीको के त्यसको चलन हराइ नै सक्यो यो यन्त्र भनेर भनिन्छ यो भित्र चाहिँ के भन्छ भने तन्त्र मन्त्र के तान्त्रिकहरूले तन्त्र मन्त्र गरेर के यो भित्र हालिदिने अनि लाउने त्यसै कारण यसको नाम यन्त्र भयो यो चाहिँ कण्ठ भयो यो त लाछा भइगयो हैन अब यसमा चाहिँ हाम्रो यो धेरैले भन्छ नि पाथी के हो भनेर पाथी चाहिँ यो हो यो माना भयो 8 मानाको चाहिँ 1 पाथी हुन्छ यो चाहिँ हैन 20 पाथीको 1 मुरी यो यो भयो यो लोटा धेरैले यो लोटा भन्छ नि यो चाहिँ लोटा होइन यो आमखोरा हो यो चाहिँ आमखोरा हो यो चाहिँ लोटा भइगयो अनि हाम्रो नेवारहरूले प्राय चाडबाडमा यो चलाउँछन् अनटी भनेर रक्सी चलाउने के अनि रक्सी केमा पिउने रक्सी यसमा पिउने सलैसा भनेर यसमा 1 साल दिन्छ बास यति नै राम्रो किसिमको रक्सी छ भने यो 2 पिउँदाखेरि मान्छे फिट भइहाल्छ त्यस्तो यो त अब करुवा भइगयो हैन यो झर्के थाल भइगयो हैन यो माना अघि भनिहालेँ यो धिब्री बत्ती पनि अहिले प्राय हराइसक्यो प्राय छैन नै यो डबका जाँड पिउने क्या डबकामा छान डबकीले हान भनेर भन्छ नि त्यो गीत क्या डबका भयो यो पहिला अब गिलास यसमा चिया पिन्थ्यो यो चाहिँ सुकुन्दा यसमा विशेष हामीले याद गर्ने के छ भने नेवारहरूले हरेक कुरोमा यो चलाउँछन् हैन अन्त यसमा हामी पञ्चतत्व भनेर भन्छौँ नि आगो पानी आकाश पृथ्वी भनेर यहाँ जो चल्छ यो चाहिँ भयो आगो हैन यो गणेशले जो छ आकाश बुझायो यो नाग छ यहाँनिर यो नागले चाहिँ अब हावा बुझायो यो भित्री भागले चाहिँ पानी बुझायो बाहिरी भागले चाहिँ धरती बुझायो पञ्चतत्व यो भयो बटुका सागसब्जी के खाने मासु खानु पर्यो भने कचौरा यसमा खाइन्थ्यो सबैले भन्दाखेरि वाइन ग्लास भन्छ नि हामी चाहिँ पहिल्यैदेखिको यसलाई वाइन ग्लास नभनेर वान गिलास त्यसै कारण मैले यहाँ लेख्दा पनि वान गिलास है यो त पानस सबैलाई थाहा छ यो लाछा थाहा छ हैन यो हामी मनोकामना गयो भने विभिन्न किसिमको सामानहरू अब यो हलो भइगयो यो के अरे लुगा बुन्ने तान भइगयो यो भुइँ खन्ने भइगयो यो डल्ला पर्ने भयो यो तुरेसी भयो यो कुकुरी यो भयो यिनीहरू हतियार भयो यो ठेकी भयो यो 2टा खड्कुला भयो हैन ओख्ली मुस्लीको पनि चलन हराइसक्यो ओख्ली मुस्ली यो खोङ्गी भइगयो यो नेपाली काग्री यो ठेकी भइगयो यो त थाहा छ प्राय थाहा छ अरूतिर ध्यान नदिए पनि यसमा ध्यान जान्छ यो त टिप्सिङ इत्यादि भइगयो यो खडौ पनि प्राय अहिले मैले रामदेवले मात्र लगाएको देखेको छु रामदेव बाहेक अरूले लगाएको देखेको छुइनँ यो चल्ला बोक्ने त्यसकारण मैले सानो यो चल्ला पनि राखिदिएको छु यहाँनिर यो हामीहरू भैलो खेल्दाखेरि विशेष नारीहरूले भन्छ नि बागमुखी थैली खोल न भनेर बागमुखी थैली चाहिँ यो हो बागमुखी थैली चाहिँ यो हो यो चल्ला बोक्ने भइगयो थुन्से यो भइगयो डोको यो भइगयो
पेरुङ्गा यो माछा बोक्ने, अनि यो चाहिँ लुगाको जुत्ता, लुगाको चप्पल, क्याटिस भयो, यो पनि चलन हराइसक्यो। बाँसको काङ्गियो, यो जुम्रा झार्ने असल काङ्गियो चाहिँ यो भयो। यो चाहिँ भयो परालको जुत्ता। विशेष त्यति बेला अब स्त्री मानिसहरूले सुत्केरी भएपछि खाली खुट्टा हिँड्दाखेरि धेरै कुराको असुविधा हुन्छ, शरीर सुनिने भनेर त्यति बेला यो लाउने। यो चाहिँ सियो धागो राख्ने भइगयो, यो हर्बे भइगयो। यो गबुवा पनि धेरै थाहा छैन, यो सायद तपाईँहरूले पढ्नुभएको होला, परालको आगो कथा। परालको आगो कथा पढ्दाखेरि यो चामेले गबुवामा दुध दुन बस्दाखेरि भैँसीले लात्तले हिर्काएर पर पार्छन्, त्यो गबुवा चाहिँ यही हो, गबुवा होइन। डालो भइगयो, कोक्रो। अहिले त अब सबैले अर्कैतिर नानीहरूलाई बोक्छ, यो कोक्रोको चलन पनि हरायो। यो थाक्रो केस कोर्ने, त्यसको पनि चलन हरायो पूर्ण रूपमा। यो फुर्लुङ अन्डा राख्ने, यो हरायो। यो पूजाको फुल बोक्ने होइन। अनि यो चाहिँ के छ भने पहिला पहिला दार्जिलिङमा सुन्तला बोकेर ढाक्रेहरू ढाकरमा होइन सुन्तला बोकेर बेच्न ल्याउँथे, त्यो चाहिँ यो हो ढाकर। अनि यो चाहिँ यसलाई चाहिँ तोक्चे भनेर भनिन्छ। जब ढाकर भारी भयो, बिसाउने जग्गा पाएन, त्यो तोक्चे यहाँनिर अडाउने, यो दुईवटा यहाँ लगाउने अनि एकछिन बिसाउने, त्यसो गर्ने चलन थियो। अहिले यो पनि हराए। अनि धेरैलाई यो के हो भनेर भन्दाखेरि नाम्लो भन्छन् होइन। तपाईँहरूलाई जानकारी दिइराखौँ, नाम्लो भनेको चाहिँ माथिल्लो भाग मात्र, यो तल्लो भाग चाहिँ यो चाहिँ बरियो हो, बरियो यो चाहिँ होइन। यो अब मकैको खोसेलाको तिरुका, यो पनि हराइसक्यो। ढुङ्ग्रो, सेरे, हाते काँटा, घोप्टे काँटा, खुर्मा, खुर्पा, यो अहिले अब सबैले भन्छ नि यो गुली डन्डा भनेर भन्छ नि, हाम्रो आफ्नै नाम छ, डन्डी बियो। यो डन्डी, यो बियो, डन्डी बियो होइन। अनि यो चाहिँ तपाईँले कुनै दिन रामायण हेर्नुभयो भने रामायणमा जति बेला रामचन्द्र मुर्छा पर्छन्, मुर्छा परेपछि हनुमानले सञ्जीवनी बुटी लिएर आउँछ, अनि त्यो चाहिँ यस्तोमा घोट्ने, यसमा यो घोट्ने होइन। धेरैले भन्छ अब यो जाँतो भनेर भन्छ, तर यो समाउनेलाई चाहिँ हामी हातो भनेर भन्छौँ। अनि एउटा उखान पनि छ नि, जाँतोलाई भन्दा हातोलाई खसखस भन्छ नि, हातो भनेको चाहिँ यो राडी। यसको बारेमा एउटा के भनाइ छ भने दुःख पाए भन्दैमा राडी नओढ्नु, सुख पाए भन्दैमा सिरक नउछ्याउनु भन्छ नि, यो चाहिँ राडी हो। यो कमानमा चियापत्ती टिप्न जानेहरूले यो घुम ओढेर जाने गर्थ्यो, छाता त्यति बेला ओढ्ने चलन थिएन, घुम ओढ्थ्यो होइन, त्यो घुम हो। यो गुन्द्री परालको भरिएको भुइँमा ओछ्याएर मजाले भात खाने होइन। यो मान्द्रो धान सुकाउने, धान सुकाउने। यो भयो सुकुल भुइँमा ओछ्याएर, नेपाली नेवारी कार्पेट भनौँ यो। र तपाईँहरूलाई धन्यवाद छ यतिको जानकारी मबाट दिनुभयो है। अनि मैले चाहिँ प्राय आधासहरू हाम्रो नेपाली संस्कृतिमा जति पनि चाहिने चिजहरू भयो, सामानहरू भयो, बाजागाजा आधासहरू जति चाहिँ जम्मा गरेको छु। अझ यस्तै कसैबाट सहयोग पाए भने चाहिँ सायद एक दिन चाहिँ जम्मा गर्न सफल हुन्छु भनेर आशा राख्दछु। धन्यवाद तपाईँहरूलाई। आज यस कार्यक्रममा आउनुभएका आदरणीय मुख्य अतिथि साथै विशिष्ट अतिथिगण अनि समस्त अतिथिगण, यहाँहरूले आफ्नो बहुमूल्य समयहरूको त्याग गरे नेपाली जातिलाई आन्तरिक हृदयबाट माया गरेर आज यस कार्यक्रममा आउनुभएकोमा हामी माइती घर समूह एवं म सचिवको तर्फबाट
आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। म हाम्रो पाजु सूर्यमणि प्रधानज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले आफूमा भएको नेपालीहरूको चिनारी अर्थात् नेपाली सरसामानहरू निस्वार्थ भावले यस कार्यक्रममा दिनुभए हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अनि धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएका समस्त कलाकारहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस ठाउँको जमिन मालिकलाई जसले सहयोग गरेर आज यस ठाउँमा कार्यक्रम गर्न सक्यौँ। धन्यवाद दिन चाहन्छु हाम्रो खड्का दाजुलाई जसको यो सुन्दर प्यान्डल बनाइदिनु भएको छ। साथै टाढा टाढाबाट आएर दोकान गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो ती मानिसहरूलाई जसले पानीको साउन्ड सिस्टमको बत्तीको भिडियोग्राफीको तयारी गरिदिने सबैलाई धन्यवाद दिन चाहन्छु। गार्ड भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो वार्ड कमिसनर श्री राम भजनज्यूलाई हामीलाई सहयोग गर्ने शिवकोटी प्रेस अनि संवाद पत्र पत्रिकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु मेरो माइती घरका सदस्यहरूलाई जसले सहायता बिना यो कार्यक्रममा सफल हुन सक्दैन थियो। कारण नेपाली जातिले मनाउने नयाँ साल पहिलो वैशाख साथै नेपाली समाजमा भएको हाम्रो सांस्कृतिक प्रोग्राम मेरो विचार थियो उनी आज साकार हुन पुग्यो। यसलाई साकार बनाउनको निम्ति मेरो सदस्यहरूलाई मेरो मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्हालेर राख सँगलेर राख फेरि पोखरी होइन जोपनाको फुल यसलाई राख साँची राख चाहे रानीमा निशानी भरपूर सम्हालेर राख तारा टिप्ने माया छैन जुन झर्ने प्रीति छैन चोखो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन तारा टिप्ने माया छैन जुन झर्ने प्रीति छैन छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन यसलाई बुझ मनमै बोलिराख घरि हुने होइन मायालुको फुल सम्हालेर राख। आज यो हाम्रो गोर्खा नववर्ष 2078 को शुभ उपलक्ष्यमा
उपस्थित हुनुभएका हाम्रो विशिष्ट मुख्य अतिथि श्रद्धेय श्रीमती सुश्री शान्ति ठटाल महोदया, साथै यहाँ उपस्थित हुनुभएका समस्त हाम्रा जाति संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई आजको यस हाम्रो 9 वर्षको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएकालाई मात्र होइन, हाम्रो विश्वभरिका हाम्रा भारतका र विश्वभरिका गोर्खा संस्थानहरू साथै हाम्रा जाति र संस्कृति प्रेमी सन्तानहरूलाई म पुनम सुब्बा साथै भारतीय गोर्खा परिसङ्घको तर्फबाट हार्दिक शुभकामना र शुभेच्छा अर्पण गर्दछु। र आज यहाँ प्रथमपल्ट हाम्रो माइती घर समूह नारी सङ्गठनको प्रयासमा सम्पन्न भइरहेको यो ठुलो एउटा हाम्रो समारोहमा उहाँहरूलाई म विशेष गरी बधाई र शुभकामनाहरू टक्राउँदछु। सिलगढीमा सायद यो प्रथमपल्ट होला मैले हाम्रो नेपालीको नयाँ वर्षमा यस प्रकारका भव्य प्रकारले हाम्रो नयाँ वर्षलाई मनाएको मैले प्रथमपल्ट मेरो यो अनुभव हो र म आज अति खुसी छु र आउने दिनहरूमा हाम्रो जातिको उत्थान र हाम्रो जातिमा अरू समाजहरूको तुलनामा हाम्रो समाज अति सुसभ्य, समृद्ध, सुशिक्षित र हरेक क्षेत्रहरूमा उन्नति गरेर जाउन्, हामी सबैको प्रगति दिनोदिन बढेर जाउन्, यही म शुभकामना शुभेच्छा यहाँहरूप्रति व्यक्त गर्दछु। धन्यवाद सबैलाई, नयाँ वर्षको शुभकामना। My
भरि गयो राता बस बस मैतिर झै बस बस मैतिर झै म त गई स्वामीको साथ हाय सानो मारुनी आकाशको झिलिमिली तारा पतलैमा भरि गयो राता बस बस मैतिर झै बस बस मैतिर झै म त गई स्वामीको साथ हाय सानो मारुनी Rasulio बनाइरातो केवल फुल्यो थारी एको लागि साँचो नानी एको लागि साँचो नानी लै जो बनाको भारी हाय सानो मारुनी खुसीको है किनारैमा हटिदेऊ न बदलु म त हेर्छु स्वामीको देश हाय सानो मारुनी खाइजो लाछानी यति राम्री तरुनीलाई लैजाऊ लाछानी हाय सानो मारुनी
बुढाको कुरो सुन्नु बुढाको हाम्रा बाबाले भनेको कि त गरी खानु कि त मरि जानु कि त बिहे गर्नु कि त काशी जानु बाउ पनि हुन सकिन नि नारायण राम्रो छोरो बन्न सकिन बाउले बिहे गर्दैनन् पोहोर पनि फर्काइदिन्छु बाख्राको घर पनि एक्लो जीवन आफैलाई गाह्रो भो पानीहरू पर्यो गाडी करायो भुन्डिएसित मक्क परि मस्की हिँड्ने मेरो रहर कता हरायो बाउले बिहे गर्दैनन् पोहोर पनि फर्काइदिन्छु बाख्राको खोर पनि लड्दा घरे लिखे पनि विदेशतिर गयो माता घरे खुलेले पनि घरले छोरो पायो आमा मेरी सधैँभरि पूजा पाठमै व्यस्त मामा माइजू काका काकी आफ्नै धुनमा मस्त पानीहरू पर्यो गाडी करायो बुद्धिसित मक्क परे मस्की हिँड्ने मेरो रहर कता हरायो बाउले बिहे गर्दैनन् पोहोर पनि फर्काइदिन्छु सुँगुरको खोर पनि शिरबन्दीले सिरै छलाला जन्मायालाई
निरिसम शिरबन्दीले सिरै झलाला जन्मायालाई निरिसम चट्टै नारञ्जली रुमाला गैरी त क्या राम्रो ढालको बाला झपकै ढाका टोपी क्या राम्रो सिरै झल्क्यो झलकै निर्मायाको निरिसम शिरबन्दीले सिरै झलाला जन्मायालाई निरिसम चट्टै नारञ्जली रुमाला निर्मायाको निरिसम शिरबन्दीले सिरै झलाला जन्मायालाई निरिसम चट्टै नारञ्जली रुमाला निर्मायाको निरिसम शिरबन्दीले सिरै झलाला जन्मायालाई निरिसम चट्टै नारञ्जली रुमाला
कान्छाको केश फिल्जारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्टो ओढेर घुम्टो रेशमी चुल्टो ओढेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि
इष्टकोट काले दाइले लगाएको काले इष्टकोट हाँस्दा नि नाच्दा पनि देखिँदैन खोटो ठुङ ठुङ छ त्यहाँ खाले अङ्ग सानी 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 कस्तो बेइमानी मानी मानी काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ हरे खोला बगी जाने होला लौन मैया बैस सम्हाल कालो भाले थामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल कामेरोले पोतेको दुई तलाको
मुस्काउँदा लालियोट मुस्काउँदा लालियोट भदौरेको खोलाबाट नालो हालेर घरमै पानी पधेरो घरमै पानी पधेरो तिमी साथमा हुँदा त चन्द्रमा चाहिँ छु टाढा हुँदा अँधेरो टाढा हुँदा अँधेरो अमेरोले पोतेको दैतनाको तिम्रो अमेरोले पोतेको मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे खायो बनाइछे मलाई पागल बनाइछे खायो बनाइछे दार्जिलिङको रेलगाडी छुकछुक गर्दै अघि बढी बुढा पाखा युवक सबै
लाग्दैन धुलो गोडैमा लाग्दैन धुलो गोडैमा लाग्दैन धुलो गोडैमा लाग्दैन धुलो गोडैमा खिरिलो कम्मर चौबन्दी चोली निधारमा टिकी टिलिकै काजलु आँखा झिमिक्क पार्दै भैँतिर हेऱ्यौ पिलिकै एमजी रोडैमा लाग्दैन धुलो गोडैमा एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा एमजी रोडैमा सिक्किमे ठिटो बोली त मिठो खाहरे हौ कि झराइला देखेर मेरो रूपको जादु जलन तिम्रो पराइला एमजी रोडैमा लाग्दैन धुलो गोडैमा एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा एमजी रोडैमा डाँडा र काँडा देउराली भन्छन् फुलफुल्यो साथुरी टिकै डाँडा र काँडा देउराली घिम्ताङ मादल बस्दा नाच्छु नाच्छु नाच्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ घिम्ताङ मादल बस्दा नाच्छु नाच्छु नाच्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई गाउँको तेल लगाउँछ बतासैले मलाई म त गाउँकै गोरी रे हो म त गाउँकै नामी रे हो म त गाउँकै गोरी रे हो म त गाउँकै नामी रे सिमलको भुवा सरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन सिमलको भुवा सरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन सत्य सत्य लोक धर्म राजा
When you're around, baby, I'm like Silado. I can't decide, can I do my Kivado? No, my Kivado, baby, I'm like Silado. I can't decide, can I do my Kivado? When you're around, baby, I'm like Silado. I can't decide, can I do my Kivado? No, my Kivado, baby, I'm like Silado. I can't decide, can I do my Kivado? When you're around, baby, I'm like Silado. I can't decide, can I do my Kivado? मलाई आँखैको पारीमा गाजल लाउन